Hello everyone, welcome to MeroSiksha. Video ko aaja ko part ma hami recent trends in modern physics ko barema chai discuss garne chhau. Aba yo chapter ma chai syllabus anusar chai ke chha bhanakheri world ma aile jati pani recent discovery haru bhairaheko chha modern physics ma ke pata lagiraheko chha naya naya kura haru chai ke discover bhairaheko chha ti kura haru ko barema chai summarize garera short description chai yo chapter ma include gareko chha different topics haru ma heta aaja ko part ma chai hami particles ra antiparticles ko barema chai discuss garne chhau. A particle bhaneko ya subatomic particle bhaneko ta hamlai thaha chhai chha subatomic particle bhanne bittikai hami ke bujhchhau electron proton ra neutron jasta kura haru lai hami bujhchhau bhane इनीहरुको बारेमा क्यारेक्टरिस्टिकली चाहिँ हामीले के कुरा चाहिँ हामीले माइन्डमा राख्नु पर्छ भन्दाखेरि चाहे इलेक्ट्रोन होस् चाहे प्रोटोन होस् चाहे न्यूट्रोन होस् इनीहरुसँग के हुन्छ त स्पेसिफिक एउटा के हुन्छ मास हुन्छ अर्को स्पेसिफिक के हुन्छ त एउटा चार्ज हुन्छ जस्तो इलेक्ट्रोनमा e माइनस भनिसकेपछि नेगेटिभ चार्ज हुन्छ p प्लस भनिसकेपछि पोजिटिभ चार्ज हुन्छ प्रोटोनमा चाहिँ अनि एन नॉट भनेको चाहिँ न्यूट्रोनमा चाहिँ चार्ज लेस हुन्छ र यस्तै म्याग्नेटिक मोमेन्ट पनि हुन्छ र एन्टी पार्टिकल भनेको के हो त भन्ने कुरा अब एन्टीपार्टिकल भनेको त्यस्तो सबएटमिक पार्टिकल जसलाई चाहिँ कुनै पनि एउटा पार्टिकलको जस्तै सेम मास हुन्छ बट अपोजिट चाहिँ केमा हुन्छ भन्दा इलेक्ट्रिक चार्ज र म्याग्नेटिक मोमेन्टमा हुन्छ भन्नको मतलब कुनै पनि एउटा पार्टिकल छ जसको चाहिँ मास चाहिँ एक्स छ भने त्यो अर्को एन्टीपार्टिकलको पनि मास के हुने भयो त एक्स नै हुने भयो बट इलेक्ट्रिक चार्ज चाहिँ पार्टिकलको चाहिँ पोजिटिभ थियो भने एन्टीपार्टिकल चाहिँ के हुनुपर्ने भयो त माइनस हुनुपर्ने हो यानी कि नेगेटिभ हुनुपर्ने भयो अब एग्जांपल हामीलाई स्पेसिफिकली चाहिँ तीनवटा चाहिँ याद गर्नुपर्छ प्रोटोनको एन्टीपार्टिकल भनेको एन्टी प्रोटोन न्यूट्रोनको एन्टीपार्टिकल भनेको एन्टी न्यूट्रोन हो भने इलेक्ट्रोनको एन्टीपार्टिकल चाहिँ एन्टी इलेक्ट्रोन नभएर चाहिँ पोजिट्रोन हो फेरि एकचोटि रिपिट गरे प्रोटोनको एन्टी प्रोटोन न्यूट्रोनको एन्टी न्यूट्रोन हो भने इलेक्ट्रोनको चाहिँ पोजिट्रोन हो एन्टी पार्टिकल इलेक्ट्रोनको एन्टी पार्टिकल चाहिँ पोजिट्रोन अब यही दुईवटा एक्जाम्पललाई लिएर हेऱ्यो भने चाहिँ इलेक्ट्रोनको चार्ज के हुन्छ त ई माइनस यानि कि नेगेटिभ चार्ज हुन्छ भने पोजिट्रोनको चाहिँ मास सेम हुन्छ इलेक्ट्रोनको जस्तै सेम मास हुन्छ बट चार्ज चाहिँ के हुन्छ त पोजिटिभ चार्ज हुन्छ सो र पार्टिकल र एन्टी पार्टिकलको बारेमा अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि यदि कुनै पनि दुईवटा पार्टिकल र एन्टी पार्टिकललाई चाहिँ कोलाइड गराइयो भने चाहिँ दे विल एनहाइलेट इच अदर यानि कि दे विल डिस्ट्रोय इच अदर र भनिन्छ दे विल कन्भर्ट इन्टु इनर्जी यानि कि एउटा इलेक्ट्रोनलाई र एउटा पोजिट्रोनलाई चाहिँ कोलाइड गराइयो भने दे विल एनहाइलेट इच अदर डिस्ट्रोय इच अदर अनि दे विल कन्भर्ट इन्टु इनर्जी सो पार्टिकल्स र एन्टी पार्टिकल्सको बारेमा चाहिँ यति नै थियो अरू रिसेन्ट ट्रेन्ड्स इन वर्ल्डमा भएका डिस्कभरीहरूको बारेमा चाहिँ हामी छुट्टै टपिक बनाएर चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ पोस्ट गर्नेछौँ सो स्टे ट्युन थ्याङ्क यू नाउ इफ यु हेभ एनी क्वेसन्स अबाउट दिस टपिक गो टु दि एक्सपर्ट क्युएनए सेक्सन अपलोड यर क्वेसन एन्ड सेन्ड इट टु गेट एन एक्सपर्ट आन्सर इन 30 मिनट्स